आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जुन देखो कालो रातैमा, जीवन संगीत सुनुमा सुख पातैमा। टाह टाह जुन देखो कालो रातैमा, जीवन संगीत सुनुमा सुख पातैमा। संगलो मनमा खुल्छ है सँगै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। सबैजनालाई नमस्कार छ। फेसबुकबाट प्रत्यक्ष जोडिरहनुहुने र अहिले हामी जुम क्लाउडबाट जोडिरहनुहुने सम्पूर्ण आत्मीय मनहरूलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। आज हाम्रो 52औं दिन र हाम्रो जहाजेन मेडिटेसनको दोस्रो दिन।
झाजेन नाम सुन्दा पनि एक किसिमको आनन्द लाग्छ। जस्तो बसिरहेको हुन्छौँ चुपचाप बसिरहने मात्र हो। यसको अर्थ भनेको केही नगर्नु, बस चुपचाप बस्नु। बस्नुको अर्थ खालि भुइँमा बस्नु मात्र होइन, उभिनु पनि हुन सक्छ। तर बस्नु भनेको मतलब हामी खालि पोस्चर्सको बसाइ होइन, कहीँ बस्नु छ, पढिनु छ, तर हामी चुपचाप बस्नु छ, केही पनि गर्नु छैन भन्ने हिसाबको यसको अर्थ लाग्छ। यो जैन सम्प्रदायसँग सम्बन्धित यो विधि हो, अत्यन्त गहिरो र एउटा उचाइको विधि हो। हामी अनेकौं विधिहरू गर्छौँ, अन्तत यही एउटा उचाइमा नै पुग्ने हो अथवा गहिराइमै पुग्ने हो। जसरी भन्दा पनि जुनसुकै विधिबाट गर्दा पनि, चाहे मनदेखि अमनमा जाउँ, चाहे शरीरबाट फेरि निर्विचारको त्यो अस्तित्वगत हुने अवस्थामा पुगौँ, अथवा चक्रको साधना गरौँ, ऊर्जालाई हेरौँ, जे गरौँ, अब्जर्भर गरौँ, हामी अन्तत अस्तित्वसँग एकाकार हुनु छ र एकदमै रिल्याक्स हुँदै जानु छ। त्यसैले यो झाजेनमा हामीले के गर्छौँ भने जति सक्छौँ हामी रिल्याक्स बस्ने प्रयत्न गर्छौँ हामी, र श्वासलाई पनि अलिकति हामी केही काम गर्छौँ सुरुको अवस्थामा। जति हामीले श्वास अत्यन्त गहिरोसँग छोड्दै जान्छौँ, त्यति नै हाम्रो अप्पर बडीको साइडमा माथि चाहिँ सबै एकदम रिल्याक्स हुँदै जान्छ र नाभिको भन्दा माथिको भाग। जब हाम्रो डायफ्राम छ अत्यन्त रिल्याक्स हुन्छ, हाम्रो एकदमै गहिराइबाट त्यो श्वास चलिरहेको हुन्छ। त्यसकारण हामी सुरुको अवस्थामा सुरुमा इनहेल गर्छौँ एकचोटि, त्यसपछि एक्सहेल गर्दै जान्छौँ। यसरी गर्छौँ लाइक 1 2 3 4 5 6 7 8 9 10 भनेको मतलब एकदमै गहिरो तपाईँले गर्न पनि सक्नुहुन्छ। तर फेरि यो गर्ने बानी भयो भने फेरि यो ह्याबिट बन्ला भन्ने मलाई डर छ। त्यस कारणले गर्दा गर्नुभन्दा पनि करिबमा हामी जति सक्छ गहिराइमा छोड्दै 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 जान्छौँ, त्यति नै त्यो नाभिको सङ्कुचन हुन थाल्छ, त्यो केन्द्रमा हामी जान थाल्छौँ र माथिको अप्पर बडीलाई रिल्याक्स पनि गरेर जान्छौँ। जसरी सास छोड्दै जान्छौँ, हामीले हाम्रो माथिको अप्पर बडीलाई हामी रिल्याक्स पनि गराउँदै जानुपर्ने हुन्छ र तलबाट हामीले आउने अर्थबाट आउने ऊर्जा र मध्यस्थित्वबाट आउने ऊर्जाको युनिटी हुन्छ, हाम्रो नाभिमा मिङ्गल हुन्छ। तब हामी बिस्तारै बिस्तारै चुपचाप छोड्दै जान्छौँ। त्यसकारण यो झाजेन अत्यन्त सजिलो विधि हो, यस अर्थमा चुपचाप बस्ने नै विधि हो। तर यदि मान्छे साइलेन्समा जाने अभ्यास गरेको छैन, खालि कुनै न कुनै ठाउँमा फोकस हुने अभ्यास गरेको छ भने केही समय गाह्रो हुन सक्ला। अब हामी तयारी हौँ, आसनको स्थिरता एकदम फ्लेक्सिबल भएर बसौँ, एउटा पोजिसनमा बसौँ, बिल्कुल रिल्याक्स भएर बसौँ। आँखा बन्द गर्दा पनि अत्यन्त हल्का र भनिन्छ अझ हामी झाजेनमा आँखा बन्द नगर्न पनि सक्छौँ। आँखा बन्द नगरिकन गरिने मेडिटेसन मध्येमा यो पनि पर्दछ। तर हामी कसै 5 डिग्री अन्तर्गत एकदमै अगाडिको चिजलाई टक्क यसरी हेर्नु मात्र हलुका हिसाबले। तर अब हाम्रो आँखा बन्द गरी नै गर्ने अभ्यास भएको कारणले खोलेर गर्दाखेरि केही डिस्टर्बेन्सहरू हुन सक्छ। तर सुरुको हामी 1-2 मिनट चाहिँ अत्यन्त सहजतापूर्वक आँखालाई भारी नै नबनाइकन हलुका हिसाबले अगाडि हामी हेर्छौँ र त्यसपछि हामी बिस्तारै बन्द गर्छौँ। एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने हामी आँखा बन्द गर्दा पनि फोर्स गरिरहेको हुन्छौँ। हामीले योभन्दा अगाडिको ध्यानमा खासै यो आँखाको फोर्स गऱ्यौँ कि गरेनौँ त्यति कुराहरू याद गरेनौँ, रिल्याक्सेसनको कुरा, सहजताको कुरा गऱ्यौँ। तर यो ध्यान विधिमा आँखा बन्द गर्दा पनि यति हल्कासँग गर्नुपर्ने हुन्छ, एकदमै सफ्ट, अत्यन्त रिल्याक्स। जति तपाईँ रिल्याक्स हुनुहुन्छ, मन त्यति नै रिल्याक्स हुन्छ। र झेनहरू भन्नुहुन्छ माइन्डलाई चाहिँ एउटा अर्डरमा राख्न सक्यौँ भने बल्ल जीवनको अनेकै अनुकूल र प्रतिकूल अवस्थामा पनि आफूलाई संयम राख्न सकिन्छ भनिन्छ। मुखले संयमित हुनु, अभिनय गर्नु बिल्कुल फरक कुरा हो। साँच्चीकै हामी गहिराइबाट संयमित हुनु भनेको फेरि बिल्कुल फरक हो। र जैनहरू अत्यन्त यो कुरामा चाहिँ गम्भीरतापूर्वक लिनुहुन्छ, एउटा यो कसरी गर्ने भन्ने कुरामा चाहिँ। त्यसकारण जति हामी एक्जिलेसन गर्छौँ, सासलाई बाहिर फाल्छौँ, एकदमै यो कुरालाई चाहिँ हामी याद गर्नुपर्छ। बडीलाई अत्यन्त रिल्याक्स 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 गरी हामी छोड्छौँ। अब हामी आँखा बन्द गर्छौँ, म भन्दै जान्छु, हामी त्यही अनुसारले गर्दै जाउँ। अत्यन्त आँखालाई पनि सफ्ट हल्कासँग आँखा बन्द गर्दा आँखाको कुनै त्यता दबाव नहोस्, अत्यन्त हल्का गहिरो लामो श्वास 9 चोटि प्रकृतिबाट आइरहेको यो सञ्जीवनी ऊर्जा, दिव्य ऊर्जा हामी अत्यन्त ग्रहणशीलताको भावमा, अत्यन्त प्रेमपूर्वक, अत्यन्त सहजतापूर्वक हाम्रो शरीरको रोम प्रतिरोममा हामी लान्छौँ,
जसको लागि हामी ग्रहणशीलताको भाव जरुरी छ। मेकानिकल्ली होइन, हामी सधैँ सास तानेको त हो नि भन्ने हिसाबले सुईका सुई तान्ने होइन। हिजो तानेको श्वास र आज तानेको श्वासको त्यो ऊर्जा नै फरक छ, मौलिक छ। त्यसकारणले गर्दा अत्यन्त होसपूर्वक हामी तान्दै जाउँ, छोड्दै जाउँ। अत्यन्त अवेरनेसको साथ सचेतनापूर्वक आउँदै गरेको श्वास र जाँदै गरेको श्वासलाई हामी हेर्ने भन्दा पनि अहिले हामी तान्ने र छोड्ने गर्छौं। अब हामी यदि 9 चोटि भइसकेको छ भने झाजेनको लागि तयारीमा रहन्छौं। आसन यही भन्ने जरुरी छैन। वज्रासन, सुखासन, अर्धपद्मासन, पद्मासन जे हुन सक्छ, तर तपाईको शरीर कोयल अवस्थामा हुनु पर्यो। एउटा माथि, एउटा तल, एउटा अप्ठ्यारो यस्तो हिसाबले गर्न पाइँदैन। बिल्कुल ढाडको समस्या छ, लामो समय बस्न गाह्रो छ भने कुर्सीमा बस्न पनि सक्नुहुन्छ। तर यसमा कम्प्रोमाइज के हुँदैन भने हामी धेरै चल्न खोज्दैनौँ यो झाजेनमा चाहिँ। किनकि हामी शरीरलाई जति स्थिरता राख्छौं त्यति नै हामी गहिराइमा जान्छौं। यसकारणले गर्दा शरीरको स्थिरताले कायम गरौँ। पुरापुरी हेरौँ कहीँ केही छ छैन। ओके, अब हामी एकचोटि सम्पूर्ण शरीरलाई फिल गर्दै समग्रतामा रिल्याक्स भइरहेको छ भाव गरौँ। रिल्याक्स भइरहेको छ भाव गरौँ। रिल्याक्स भइरहेको छ। एउटा गहन विश्राममा गइरहेको छ शरीर। एउटा गहन विश्राममा गइरहेको छ शरीर। मन पनि विश्राममा गइरहेको छ। जसरी शरीर विश्राममा जान्छ, झेनले भन्नुहुन्छ मन पनि हाम्रो विश्राममा जान्छ। जति जति मन एउटा अर्डरमा जान्छ, मन जब शान्त हुँदै जान्छ, शान्त हुँदै जान्छ, शान्त हुँदै जान्छ, चेतना मस्तिष्क केन्द्रबाट हामीले निश्चल ध्यानमा भनेको जस्तै नाभि अझ भन्छ तान्दिन अथवा हारा, त्यो बिन्दुको कुरा त्यहाँ अटोमेटिक हाम्रो चेतना चाहिँ छलाङ लाउँछ भन्ने हो। जसको लागि हामी अत्यन्त रिल्याक्स बन्नु जरुरी छ। हामी यसमा बालापन पनि बन्दैनौँ, हामी मुस्कुराउँदैनौँ पनि। यो अभ्यासमा हामी सेलिब्रेसनमा मात्र मुस्कुराउँछौँ, किनभने हामीले मुस्कान खोज्नु, आनन्द खोज्नु पनि झाजेनमा त्यो गल्ती हुन सक्छ। किनभने हामी जस्तो अवस्थामा छौँ बिल्कुल त्यो अवस्थामा चुपचाप बस्छौँ। कहिलेकाहीँ लाग्छ म आनन्दित भइरहेको छु, म मुस्कुराइरहेको छु, म खुसी भइरहेको छु भन्दाखेरि त्यहाँ हामी विचार हावी भइरहेको जस्तो धेरै आइरहन सक्छ भन्ने झेन एकदमै सचेत छ झेनको यो विधिमा। त्यसैले हामी आनन्दकै खोजी होइन, शान्तिकै खोजी मात्र होइन, खोज्नै पर्दैन। तपाईँ चुपचाप बसिरहँदा ती कुरा आफै आउँछ भन्ने कुरा यहाँ छ। त्यो भन्दैमा हामी गम्भीर पनि बन्नु छैन। यथास्थिति जे छ बिल्कुल चुपचाप बसौँ। अब हाम्रो हातको मुद्रा यहाँलाई थाहा छ, झेन मुद्रा। दाहिने हातको माथि देब्रे हात र दुवै बुढी औँलालाई टच गराउँछौँ। यसरी कोही फेसबुकबाट हेरिराख्नु भएको छ भने पहिले दाहिने हात, त्यसपछि देब्रे हात, यसलाई टच अत्यन्त सहजतापूर्वक हामी राख्छौँ। हात राख्दा पनि एकदमै सफ्टले राख्छौँ। अब हामी श्वासलाई हेर्छौँ। के गर्छौँ भने सुरुमा हामी इन्हेल गरौँ एकचोटि, गहिरो इन्हेल, त्यसपछि हामी एक्सहेल गर्छौँ, छाड्छौँ श्वास, त्यसपछि तान्दैनौँ हामी, अटोमेटिक आफै शरीरले तान्न थाल्छ। हामी हेर्छौँ पनि त्यो। अब ल सुरु गर्छौँ है। 10 चोटि हामी श्वासलाई तान्छौँ र छाड्छौँ। सुरुमा एकचोटि गहिरो लामो तान्छौँ, त्यसपछि हामी श्वासलाई छोड्दै जान्छौँ। कसरी छोड्ने? लाइक 1 2 3 4 5 6 7 8 9 10 यति लामो हुनु पर्यो।
तर सक्दै सकिन भने छोड्नुहोस्, नभए तपाईँले जब जब सास छाड्दै जानुहुन्छ तपाईँको त्यो नाभिको सङ्कुचन फिल गर्दै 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 गर्नुहुन्छ। एकचोटि हामी अब सुरु गर्छौँ है। सुरु गरौँ सबैले। सासलाई गहिरो लामो तानौँ, अब छोडौँ। पुरापुर त्यो तान जुन मुद्रामा, झाजेन मुद्रामा, र त्यो नाभिको सङ्कुचनलाई हेरौँ। 1 2 3 4 5 भन्दासम्म गाह्रो भइरहेको छ भने फेरि इनहेल गर्नु होला। भनेको मतलब फेरि क्लियर हुनु एकछिन, बरु हामी एकछिन नगरौँ। श्वासलाई हामी जब तान्दै जान्छौँ र श्वासले जब छोड्दै जान्छौँ, जब नाभिमा सङ्कुचन आउँछ र त्यत्तिकै हामी बस्छौँ फेरि मुद्रामा, त्यो एकछिन होल्ड गर्छौँ। जब तपाईँ होल्ड गर्दा आफैलाई तान्न मन लाग्छ। मैले हिजो पनि भने, एउटा बाल्टिनमा जगले हामी पानी उभ्याउँदा त्यो 1 सेकेन्ड पनि त्यहाँ ग्याप हुँदैन, प्रकृति आफै भर्न तयार छ। त्यसरी जब हाम्रो श्वासलाई हामीले जब होल्ड गर्छौँ, भित्रबाट एकदम तान्न आतुर हुन्छ। जब तान्न आतुर हुन्छ तपाईँले इनहेल गर्नुहोस् र फेरि श्वासलाई त्यसरी नै तान्दै जाउँ। कन्टिन्यू। दोस्रो चोटि हुन्छ अब छाड्ने मात्र। अब तेस्रो चोटिको लागि तयार हौँ। अत्यन्त सहजता, मैले भनेको अनुसार नै हुनुपर्छ भन्ने हुँदैन, आफ्नो हिसाबले गर्नु। तर यो तेस्रो हो। बिस्तारै श्वासलाई छोड्दै छोड्दै जानुहोस्, छोड्दै जानुहोस्, छोड्दै जानुहोस्, छोड्दै जानुहोस्। र जब सङ्कुचन आउँछ टक्क त्यो मुद्रामा बस्नुहोस् एकछिन। 1 वा 2 सेकेन्ड रोक्नुहोला, 3 सेकेन्ड रोक्नुहोला, 3 सेकेन्ड भन्दा पनि गतिमा। त्यसपछि फेरि श्वास आफै तान्छ, फेरि माथिबाट श्वास छोड्दै जानुहोस्, छोड्दै जानुहोस्, छोड्दै जानुहोस्। यदिलाई कसैसँग हार्टको समस्या छ, प्रेसरको समस्या छ भने पनि बिल्कुल 1 सेकेन्ड होइन कि 1 भन्दा गन्दा नै, अथवा नरोक्न पनि सक्नुहुन्छ, तर यसले कुनै असर गर्दैन। आफै शरीरलाई थाहा हुन्छ मैले कति रोक्न सक्छु, आफ्नै शरीरलाई थाहा हुन्छ मैले कति छोड्नु पर्ने। बडीको आफ्नै कन्सियसनेस छ। चौथो चोटिमा छौँ हामी, 4th टाइम। जब तपाईले छाडेर केही क्षण रोक्न खोज्नुहुन्छ, भित्रबाट नै अत्यन्त गहिराईमा तान्न खोजिरहेको हुन्छ, तपाईँ तान्नलाई छोडिदिनुहोस्, मजाले अस्तित्व आफैले तपाईँले भरिरहेको हुन्छ। 5औं चोटि छोड्दै जाउँ। जति जति तपाईँ गहिराईमा सचेतनापूर्वक छोड्दै जानुहुन्छ, तपाईको मन अत्यन्त शान्त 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 हुँदै जान्छ। तपाईले शान्त होस् भन्नै पर्दैन। यसैको लागि नै हाम्रो अगाडिको प्रिपरेसनमा हामी श्वासलाई यो प्रक्रिया गरेको हो, नत्र भने हामी जहाजमा केही पनि गर्नु थिएन। अब 6औं चोटिको लागि बिल्कुल सहजतापूर्वक, अत्यन्त प्रेमपूर्वक छोड्दै जानुहोस्। जसै जसै छोड्दै जानुहुन्छ, तपाईको डायफ्राममा एक किसिमको सङ्कुचन आउँछ। नाभि नै भनौँ, त्यहाँ सङ्कुचन अनुभव हुन्छ। र केही पल होल्ड गर्नुहोस् र फेरि इनहेलको लागि शरीरलाई छोडिदिन्छ, आफै भर्छ। फेरि लामो हामी एक्सहेल गर्छौँ, यानि कि सास छोड्छौँ। 7औं चोटि। त्यो मुद्रामा बसौँ। 1 पल भए पनि हामी सासलाई होल्ड गरौँ, फेरि छोडौँ। आफै तान्छ श्वास। अब 8 चोटिको लागि तयारी हौँ। फेरि छोड्दै जाउँ।
अब 9 चोटिको लागि तयार हौँ। सास आफै तान्छ। अब हामी फेरि एक्जेल गर्छौँ, छोड्छौँ। अत्यन्त गहिरो लामो। अब अन्तिम 10 चोटि यो तान्दा तान्दै तपाईँ अत्यन्त शान्त, एउटा अत्यन्त गहिरो ट्रान्कुल स्टेटमा पुग्नुहुन्छ। छोड्दै जाउँ। केही पल होल्डमा छोडिदिनुहोस्। आफै श्वास लिन्छ। अब हामी सासलाई तान्नु र छोड्नु छैन। जाजनको मुद्रामा रहौँ। दाहिने हात माथि देब्रे हात र दुवै बुढी औँलाको टच। टक्क हामी बसौँ। बसौँ। जाजेन चुपचाप बस्नु, बिल्कुल केही नगर्नु। तर हिँडाउन पाइँदैन। द्रष्टा भाव, साक्षी भाव हामीले जरुरी छ। यतिखेर जब तपाईहरू चुपचाप बस्नुहुन्छ, सबसे बेसी अलर्ट हुने भनेको हाम्रो कानै होला। विभिन्न आवाजहरू सुन्न थाल्ला, विभिन्न ध्वनि थाहा पाउन थाल्लान्। मेरै आवाज तपाईले सुनिराख्नु भएको छ। चुपचाप बस सुन्दै जानुहोस्। कानले सुनिरहेको छ भने बिल्कुल चुपचाप बस सुन्दै जाने। जब तपाईँ चुपचाप सुन्दै जानुहुन्छ, सुन्दा सुन्दा अद्भुत गहिराईमा तपाईँ आफूभित्रको त्यो शान्त खालीपनलाई थाहा पाउन थाल्नुहुन्छ। बिल्कुल सचेतनापूर्वक, अवेरनेसपूर्वक, होसपूर्वक एउटा गहिरो शान्तिमा हामी गहिरेको छौँ। तर जसको लागि केही प्रयास गर्नु पर्दैन। बिल्कुल शरीरको स्थिरता जब हुन्छ, माइन्डको पनि स्थिरता हुन थाल्छ र नेति आफै त्यो गहिराईमा छलाङ लाग्छ। Just sitting, doing nothing. वास्तवमा ध्यानको परिभाषा पनि जाजेनमा सार्थक हुन्छ जस्तो लाग्छ। समग्रताको सचेतना, चुपचाप बस्ने,
बिल्कुल केही नगर्ने, तर सचेतना हुनु पर्यो, अवेरनेस हुनु पर्यो। यदि केही आवाज आइरहेको छ भने चुपचाप सुन्दै जाने। यदि आइरहेको छैन, तपाईलाई एउटा आनन्दमा मात्र छ भने बस त्यसैको फ्लोमा जाँदै गर्नु। तर मलाई आनन्द लागिरहेको छ, मलाई खुसी लागिरहेको छ, मलाई शान्ति भइरहेको छ, शान्त मन भइरहेको छ भन्नु जरुरी छैन। बस जे भइरहेको छ बस हुन दिने। बस जब तपाईहरु यस्तो गर्न थाल्नुहुन्छ, आफूभित्रको एउटा गहिरो शान्ति आवाज हुन थाल्छ, आफै हुन थाल्छ र त्यही शान्तिमा अझ गहिरो जाँदै गर्ने हो। बस प्रयासले होइन, निष्प्रयासमै घटित हुन्छ यो अवस्था। जब यो अवस्था घटित हुन्छ, त्यही अवस्थाभित्र अझ गहिरो चुपचाप हामी हेर्दै जान्छौँ, अनुभूतिलाई अझ अनुभव गर्दै जान्छौँ। बस यदि शरीरमा कतै, मनमा कतै विचलन आइरहेको छ, अप्ठ्यारो भइरहेको छ भने बिल्कुल रिल्याक्स बनाउँदै जानुहोस्। होइन भने चुपचाप हामी हेर्दै जाउँ। हामी सानो सानो तरङ्गहरूलाई आफ्नो पहिचान दिन्छौँ, सानो सानो विचार, सानो सानो भावलाई आफै भन्ठान्छौँ र त हामी अस्तित्वगत हुन सक्दैनौँ। एउटा समुद्रको छालले छाल नै समुद्र हो भनेर मानिदियो भने जब छाल सकिन्छ, समुद्र पनि त सकियो। तर छाल होइन, छाल त हामी भित्रको एउटा विचार जस्तो मात्र हो। अहिले छाल आइरहेको छ, तरङ्ग आइरहेको छ, फेरि एक किसिमपछि ठहराव आउँछ, शान्तपना आउँछ भन्ने हिसाबले आफूलाई समुद्र बुझिदिने हो भने त हामी विराट अस्तित्वसँग हामी अस्तित्वगत हुन्छौँ। र यो कुरा हामी झाजेनमा पनि बुझ्छौँ कि हामी सानो सानो तरङ्ग, सानो सानो विचार, सानो सानो भावमा विचलित हुँदैनौँ। बस हामी शान्त हुँदै जान्छौँ। हामी भित्रको त्यो विराट खालीपन, हामी भित्रको त्यो विराट शान्तपनमा हामी रहन्छौँ र हामी त्यही विराट तत्त्वभित्र, विराट चेतनाभित्र गहिराइमा जाँदै गर्छौँ। यदि हामी मन र भावमा बहकियौँ भने हामी घरि मनले कता दौडाउँछ, भावले हामीलाई कता दौडाउँछ, दौडिँदा 1 घण्टाको समय बितेको त्यति बेला पनि थाहा हुँदैन मित्रहरू। तर त्यो ध्यान होइन, ध्यानमा पनि थाहा हुँदैन, होस हुन्छ र हामी विचारसँग अल्झिराख्दा पनि हामी कहाँ पुग्छौँ। एउटा सानो केही घटना याद आयो भने त्यो घटना कहाँसम्म रिलेट हुन्छ, कहिलेसम्मको कुरा सोच्छौँ र कति परसम्मको कुरा सोच्छौँ। कहिले त आफूले सोचेको कुरा आफैले सम्झिँदा पनि लाज लाग्छ, अरूलाई सुनाउनु त परिजाओस्। त्यसकारण हामी त्यो तरङ्गबाट, त्यो भावबाट बिस्तारै हामी भित्रको त्यो खालीपन, मैले सधैँ भन्ने गरेको छु, हिजो पनि भन्थे, कोठा कसरी चिन्ने? कोठा, तपाईँको कोठा, तपाईँ सुतेको कोठा, अहिले ध्यान गरेको कोठा, वरिपरि गारो लगाइएको छ, त्यो हो त कोठा? गारो हो त कोठा? होइन नि। कोठा त त्यो गारो बीचको त्यो खालीपन नै हो नि। जब तपाईँले
एउटा बााउन्ड्री लगाउनुहुन्छ, प्रखाल लगाउनुहुन्छ, त्यो बिचमा पनि त एउटा खालीपन छ नि, खाली चिज छ नि, जसलाई हामी कोठा फिल गर्छौँ। तब हाम्रो मन विचारभित्र पनि, अथवा भनौँ विचार र मनभित्र पनि कसरी भने त्यो त परिधिमा आइरहने कुरा हो, त्यहाँभित्र पनि एउटा विराट खालीपन छ। तर हामीले त्यो खालीपनलाई महसुस गरेनौँ। जसरी कोठामा हामी किताब राख्छौँ, खाट होला, दराज होला, हामी दराजमा याद गर्छौँ, खाटमा याद गर्छौँ, तर त्यो कोठाको खालीपन आज तपाईँहरू ध्यानपछि फिल गर्नुहोस्। कोठाको त्यो खालीपन कहिल्यै फिल गरेनौँ। त हामीभित्रको त्यो खालीपन, हामीभित्रको त्यो शान्तपन जब झाझेन गर्दै जानुहुन्छ, बिल्कुल अत्यन्त सरल विधि, केही नै नगर्ने विधि, चुपचाप बस्ने विधि, तर अवेरनेस, होस, बिल्कुल सचेतना, पुरा अवेरनेस छाड्दै जाउँ पुरै आफूभित्रको त्यो शान्तिपन, खालीपनमा हामी डुबुल्की लगाउँदै जाउँ, अझ डुबुल्की लगाउँदै जाउँ, अझ डुबुल्की लगाउँदै जाउँ। जति डुबुल्की लगाउँदै जानुहुन्छ, अपूर्व शान्ति, अपूर्व आनन्द। अब हेर्नुहोस् है, आनन्द हामीले ल्याउने, ओहो आनन्द आइरहेछ होइन, घटित हुने कुरा र ल्याउने कुरा बिल्कुल फरक। प्रयासबाट आउने र निष्प्रयासमा जन्मिने बिल्कुल फरक कुरा। जब तपाईँ हेर्दै जाने क्रममा आफै घटित हुन्छ, ह्यापनिङ हुन्छ, बस त्यही कुरामा रहँदै जाउँ। बिल्कुल शरीरको स्थिरता, हलनचलन नगर्ने, आँखा नचलाउने, अत्यन्त सहजता, सरलता, संयमतापूर्वक टक्क हामी रहन्छौँ। धेरैलाई अवस्थामा शरीरको शून्यताको बोध पनि हुन सक्छ। शरीर चलाउन नखोज्ने त्यो अवस्थामा यतिखेर मलाई लाओत्सुले भनेको एउटा कुरा याद आयो। लाओत्सु भन्नुहुन्छ एउटा घडा भनेको मतलब एउटा पानी भर्ने घडा, भाँडो नै भन्नु सिम्पल, जे सोच्दा भन्नुहुन्छ। त्यसको घडाको बाहिरी त्यो आवरणको के मूल्य छ भन्नुहुन्छ कि लाओत्सु? असली मूल्य त त्यो घडाभित्रको शून्यतामा पो छ भन्नुहुन्छ। तपाईले भाँडोमा पानी भरेको होइन नि, त्यो शून्यता, त्यो खालीपनमा पानी भर्नु भएको हो। तर अब हामीले त्यो घडालाई, त्यो भाँडोलाई नै हामीले सबथोक ठान्यौँ, त्यो घडाको बाहिरी आवरणलाई नै सबथोक ठान्यौँ। त त्यो खालीपन नभइदिएको भए तपाईले घडामा कसरी पानी भर्नुहुन्थ्यो? त्यही लाओत्सु भन्नुहुन्छ, त्यही देखिरहेको त्यो घडाको त्यो आवरण, त्यसको के मूल्य हो? मूल्य त त्यो हो, त्यो भित्रको खालीपन, त्यो भित्रको शून्यता। अघि पनि मैले भने, खालीपनमा नै हामी केही पर्छौँ, चाहे घर होस् चाहे जे होस्। यसरी हामीले अलिकति यसलाई फरक रूपमा बुझ्नुपर्ने हुन्छ। हामी बाहिर चिजलाई हेर्यौँ, मूल्य हामी खालीपनको होइन। हामी यदि घर किन्छौँ भने पनि घरको मूल्य तिर्छौँ नि त, तर वास्तवमा त्यो घरभित्रको खालीपनको मूल्य थियो नि।
तर हामी बाहिर चिजलाई हेरौँ। त्यसकारण अब जब हामी बाहिरै चिजमा अडिरह्यौँ भने त्यो विराट तत्त्वसँग साक्षात्कार कसरी गर्ने? हामी त्यत्तिकै अल्झिरहेको हुन्छ, हामी यो हो यो हो यो हो भनेर। त्यो खालीपन, त्यो शून्यता बिल्कुल फरक। त्यसलाई हामी ध्यानको विधि गर्दै जाने क्रममा पनि जब विधि नै टुङ्गिन्छ, विधि जहाँनिर सकिन्छ त्यहाँनिर बल्ल शून्यताको साक्षात्कार हुन्छ। त्यसैले हामी विधिमै हराइरह्यौँ, विधिमै खोजिरह्यौँ भने शून्यताभित्र कहाँ विधि अट्छ र? परिभाषाभित्र कहाँ ध्यान सीमित हुन्छ? त्यो शून्यता, त्यो खालीपन आउनको लागि परिभाषा, लजिक सम्पूर्ण जब तिरोहित हुन्छ तब त्यो चिज उदय हुन्छ। त्यसलाई हामी अत्यन्त याद गर्नुपर्छ, विधिलाई पनि हामी समात्नु हुँदैन। विधि एउटा क्षणसँग समात्ने हो, प्रयासै गर्ने हो। तर जब निष्प्रयासमा हामी छलाङ लगाउँछौँ तब नै शून्यता घटित हुने हो। शून्यता हामीसँगै छ। अब हामी केही समय बस हेर्दै जान्छौँ, पुरापुर छोड्दै जाउँ यो शान्तपन, यो आनन्दितपन जसमा हामी गहिराईमा चुपचाप जाँदैनौँ, चुपचाप जाँदैनौँ, चुपचाप बस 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 चुपचाप। याद गरौँ कतै हामीलाई अल्छी लागिरहेको छैन। याद गरौँ कतै हामी निदाउन खोजिरहेको छौँ। याद गरौँ हामी फेरि त्यो विचार रूपी तरङ्गतिर तरङ्गित हुँदै कतै अल्मलिरहेको छौँ। याद गरौँ त्यो रिल्याक्सेसन नभएको कारणले कतै हामी प्रभावित भइरहेको छौँ। यदि भइरहेको छौँ भने केही पनि छैन, चुपचाप बस्नुहोस्, केही पनि नगर्नुहोस्। तर केही नगर्नुको अर्थ रिल्याक्सेसन भइरहेको छैन भने त रिल्याक्सेसन गर्नुपर्छ। अप्ठ्यारो भएको छ भने सफ्ट्यारोमा परिणत गर्नुपर्छ। तर चुपचाप बस। जब हामी चुपचाप हेर्दै जान्छौँ, कुनै जजमेन्ट गर्दैनौँ, इन्टरफियर गर्दैनौँ, तब हामी बिस्तारै हामी भित्रको त्यो खालीपन, हामी भित्रको त्यो शून्यतामा हामी पुग्छौँ। अब हामी अन्त छौँ। जाजेनको आज दोस्रो दिनको समापन हामी गर्दैछौँ। याद गर्नुहोस् यो अवस्था शान्त अवस्था, शरीरको आनन्दित भएको अवस्था, एक किसिमको लय श्वासको र आफूभित्रको त्यो खालीपन, आफूभित्रको त्यो शान्तपनलाई याद गरौँ। र हामी
अब सेलिब्रेसनमा जुम्छौँ, आँखा बन्द गरी नै शब्द शब्द सुन्दै हामी मग्न हुन्छौँ। मैं पलक ढाँप तो है लूं, आ पिया पिया, आ पिया इन नैनन में मैं पलक ढाँप तो है लूं, ना मैं देखूं गैर को, ना मैं तोहे देखन दूं। अब किस्मत के हाथ है इस बंधन की लाज, मैंने तो मन लिख दिया सावरिया के नाम। जब से राधा श्याम के नैन हुए हैं चाँद, श्याम बने हैं राधिका, राधा बन गई श्याम। अरे सांसों की माला पे, सांसों की माला पे, सिमरू में पी का नाम। सांसों की माला पे सिमरू में पी का नाम। सांसों की माला पे सिमरू में पी का नाम। सांसों की माला पे
गया एक हीरो, बन गया एक हीरो, प्रेम के रंग में ऐसी डूबी, बन गया एक हीरो, बन गया एक हीरो, प्रेम की माला जपते जपते आप बनी मैं शाम, सांसों की माला पे सिमरूं मैं प्रीता, सांसों की माला पे सिमरूं मैं पीका नाम, सांसों की माला पे सिमरूं मैं पीका नाम। प्रीतम का कुछ दोष नहीं है, प्रीतम का कुछ दोष नहीं है, वो तो है निर्दोष, वो तो है निर्दोष, प्रीतम का कुछ दोष नहीं है, वो तो है निर्दोष, वो तो है निर्दोष, अपने आप से बातें करके हो गई मैं बदनाम, सांसों की माला पे सिमरूं मैं पीका, सांसों की माला पे सिमरूं मैं पीका नाम, सांसों की माला पे सिमरूं मैं पीका नाम। अब बिस्तारै गहिरो लामो श्वास 3 चोटि फेरौँ र अस्तित्वलाई अत्यन्त अभाव प्रकट गर्दै अत्यन्त धन्यवाद दिँदै बिल्कुल सहजतापूर्वक दुवै हातलाई रब गरौँ र हामी पहिला नाभिमा लगाउँछौँ र त्यो ऊर्जालाई अनुभव गर्छौँ, त्यो ऊर्जाको स्पर्शलाई नाभिको भित्रबाट ग्रहण गर्छौँ र फेरि रब गर्दै दुवै आँखामा लगाउँ, बिस्तारै बिस्तारै हत्केला हेर्दै आँखा खोलौँ। यहाँ सबैजनालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अहिले फेसबुक माध्यमबाट धेरैजनाले हेरिराख्नु भएको छ। रमुना खड्का दाहाल, सुमी पगिनी, सुमना माते, दाई, विमला थापा लगायत धेरैजनाले अहिले सीता कार्की हामीले हेरिराख्नु भएको छ। सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो झाजेन विधि मैले यहाँलाई भनि नै सकेको छु, अत्यन्त सफ्ट विधि हो। अहिले अझै पनि हामी बुझ्ने क्रममै छौँ र यो जब हामी श्वासको प्रक्रियालाई जब हामी 10 चोटि गर्दासम्ममा नै हामी अत्यन्त शान्तपनमा हामी गइसकेको हुन्छौँ। त्यसकारण हामी बिस्तारै एक्जेल गर्दै गर्दै जाने बेलामा अप्पर बडीको यो माथिल्लो भागलाई पनि हामी शान्त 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 बनाउँदै जान्छौँ र त्यो नाभिको जब छोड्दै जान्छ एक किसिमको सङ्कुचन हामीलाई फिल हुन्छ। टक्क हामी होल्ड गर्छौँ र 1 2 3 लगभग 3-4 चोटि भनौँ न, 1 सेकेन्ड पनि होइन, लगभग छोडिसकेपछि अनायासै फेरि अस्तित्वले हामीमा श्वास भर्न खोज्छ, भर्न दिने। यसरी जब तपाईले 10 चोटि गर्न थाल्नुहुन्छ बिस्तारै बिस्तारै एक किसिमको शान्तपनमा हामी प्रवेश गर्छौँ। जब हामी शान्तपनमा प्रवेश गर्छौँ एउटा त हामी आवाजबाट पनि जान सक्छौँ, हामी आवाज सुन्न सक्छौँ, किनकि हामीले देख्दैनौँ, आँखा बन्द भने त आवाज नै हो। बिस्तारै त्यो आवाजलाई सुन्दै सुन्दै जब तपाईँ चुपचाप सुन्दै जानुहुन्छ त्यो फेरि हामीभित्र छलाङ लगाउँछ आफैले चेतनाले, र हामीभित्रको त्यो खालीपन, हामीभित्रको त्यो शान्तपनमा हामी पुग्छौँ र त्यही गहिराइमा हामी जाँदै गयौँ। मैले आज भने लाओत्सेको एकदमै मिठो कुरा मलाई जब याद आयो,
ती हामी के घरकै कुरा गर्दा पनि हामी खालि घरभित्र हामी सामान राख्न चाहन्छौँ नि घरभित्र भन्छौँ नि। वास्तवमा त्यो खालीपनमै राखिरहेको छौँ होइन र? यदि खालीपन थिएन भने त घरभित्र कसरी राख्ने? भाँडाको कुरा गर्यौँ हामी, गिलासको कुरा गरौँ होला हामी यो गिलासको। गिलासको वरिपरिलाई गिलास हो, यो खालीपनलाई गिलास हो। वास्तवमा गिलासको मूल्य त यो बाहिरको आवरणभित्र पनि यो भित्रको शून्यता स्पेस भएर नै त यो गिलासको मूल्य भएको हो नि त। तर हामी सधैँ त्यो गिलासको आवरणलाई हेऱ्यौँ, त्यस्तै हामी खालि हाम्रो मनलाई हेऱ्यौँ, भावलाई हेऱ्यौँ र त हामी तरङ्गित भइरह्यौँ प्रतिपल। अकर्ताको भावमा हामी जान सकेनौँ। जब हामी भित्रको पनि त्यो खालीपनलाई जब हेर्छौँ, नेति नेति फेरि हामी अस्तित्व गर्दै हुन्छ भन्ने ठुलो सन्देश हो झाजेनको। आज मैले यति नै भने, फेरि भोलि नयाँ उत्साह नयाँ जागरको साथ हामी फेरि झाजेनको त्यो दिव्य स्वादलाई हामी चाख्ने नै छौँ। अहिले काठमाडौँमा यतिखेर झमझम पानी परिरहेको छ, एकदमै शीतल चिसो चिसो फिल पनि भइरहेको छ। चराहरूको चिरबिर चिरबिर पनि मैले सुनिरहेको छु। घाम आज लागिरहेको छैन। अत्यन्त यो सुन्दर यो मौसम, यो अचम्म, यो राम्रो मैले के भन्छु, सधैँ प्रतिपल नवीन मौसम हुन्छ। हिजोको र आजको बिल्कुल फरक हुन्छ। यो मौलिकतालाई हामी अनुसरण गर्दै स्वस्थ रहौँ, व्यस्त रहौँ र प्रतिपल आनन्दित रहौँ। आजलाई मैले यति नै भने, शुभ दिन, नमस्ते।